धेरै धेरै बधाई पल्ल सहा त्यसैगरी अर्को नोमिनेसन अंगकममा उना गई रहेको फोर्थ इन्टरनेशनल म्युजिक भिडियो अवार्ड 2021 मा पल्ल स र मालिका मथ टप फाइभ नोमिनेसनमा पढ्न सफल भएका छन् भने हिजो भर्खरै भएको कार्यक्रममा पल्सा र मालिका महतको केमिस्ट्री हामीले देखिन सक्छौँ दर्शकबिन सक घन्टौँसम्म कुरा गरे पल्सा र मालिका महत तर गरिमा शर्मासँग पल्साले कुरा पनि गर्न र फेसबुक स्ट्याटसमा एउटा पनि फोटो छैन गरिमा शर्माको सबै पल्सा र मालिका महतको र दुर्गेश थापाहरूको मात्रै त्यसै गरी पिएम जोडीसँगै अन्य थुप्रै कलाकार तथा मोडेलहरू पनि नोमिनेसन पर्ट सफल भएका छन् दुर्गेश थापा रियासा दाल गरिमा शर्मा पूजा श्रे सर, पूजा शर्मा आकाश श्रेष्ठ वर्षा स्वकेटी लगायतका कलाकार तथा मोडेलहरू पनि नोमिनेसनमा चुनिएको थिए भने हिजो भएको कार्यक्रममा सबै कलाकारहरूको जम्का भेट भएका थिए जमका भेटमा सबै कलाकारहरू आफ आफ्ना धुनमा थिए तर पल्सा र मालिका मत भने एउटै सिटमा बसेर गोप्य कुराकानीहरू गरिरहेका थिए भने यतापट्टि पल्साले जब सिल पाएको थिए मेडल पाएको थिए त्यति बेला गरिमा शर्मा र मालिका महत दुवै खुसी देखिन्थिन् भने व्यक्त गर्न पनि सकिनन् मालिका महतले आफ्ना खुसीहरू किनकि पल्सा पछाडि सिटमा गएर फेरि पूर्ण रूपमा बसे तस अब हङकङमा हुनरहेको फोर्थ जेनेरेसन म्युजिक भिडियो अवार्डमा पल्सा बन्नेछ नम्बर वान भने यति बेला पल्छाले ब्याक टु ब्याक म्युजिक भिडियो खेलिरहेको छ भने अब बालिका महतसँग पनि चाँडै नै नयाँ म्युजिक भिडियो तथा फिल्म पनि आउने भएको छ माउछे गुरुङले लेखिरहेका छन् स्क्रिप्ट अब यो स्क्रिप्ट तयार हुनबित्तिकै पल्सा र मालिका महतलाई देखाएर अब नयाँ फिल्मको तयारी गर्ने भन्ने कुरो छ पल्सा र मालिका महतको तर धेरै दर्शकहरूको चाहना छ चा कि अब पल्सा र मालिका महतको नयाँ म्युजिक भिडियो आउला त दर्शकिन अब चाँडै नै पल्सा र मालिका महतको म्युजिक भिडियो पनि आउने भएको छ भने हिजो भएको कार्यक्रममा पल्साले एकदमै खुसी व्यक्त गरेको थियो भने पल्साको क्रेज पनि त्यो भेडमा देखिएको थिए मिडियाकर्मीहरू समेत अरूको इन्टरभ्यू छाडेर पल्साको इन्टरभ्यू लिएर धाउधौ थिए तर पल्साले भने इन्टरभ्यू दिएन हिजो हिजो भर्खरकै भर्खरै भएको कार्यक्रममा पूजा शर्मा आकाश श्रेष्ठ र वर्षा छेउले इन्टरभ्यू दिए लगायत अरू कलाकारहरूले कसैले पनि इन्टरभ्यू दिएन आफ्नो घरमा लागे अवार्ड कार्यक्रम सकिएपछि यतापट्टि पल्सा र गरिमा शर्माको अब नयाँ म्युजिक भिडियो आइरहेका छन् भने यतापट्टि मालिका महत र सोनाम लामाको पनि नयाँ म्युजिक भिडियो हिजो भर्खरै सार्वजनिक भइसकेको छ सार्वजनिक भए लगत्तै दर्शकबिनहरूले एकदमै राम्रो फिडब्याक दिनुभएको छ भने यतापट्टि पवलसाहको गीतलाई पनि एकदमै राम्रो फिडब्याक दिनुभएको थियो अस्ति भर्खरै पवलसाहको नयाँ गीत रिलिज भएको छ उषा उप्रेतिसँग जुन भिडियोलाई दर्शकबिनहरूले एकदमै एक राम्रो प्रतिक्रिया दिनुभएको छ भने दर्शकबिनहरू एकदमै राम्रो प्रतीक्षामा हुनुहुन्छ मालिका महत र सोनाम लामाले खेलेको गीतलाई एकदमै चर्चा दिइरहेका छन् मिडियाहरूले पनि भने हिजो भर्खरै लिज भएको गीतलाई एकदमै राम्रो प्रतिक्रियासँगै मालिका महतको पनि तारिफ गरिरहेका छन् दर्शकिनहरूले दर्शक चाहन्छन् कि अब पल्सासँग मालिका महतले म्युजिक भिडियो गरोस् भनेर तर मालिका महत के भन्छन् त दर्शकबिन अब चाँडै नै पल्सा र मालिका महतको म्युजिक भिडियो हेर्न चाहने दर्शकहरू धेरै हुनुहुन्छ यो हिसाबले हेर्ने भने अब पल्सा र मालिका महतको चाँडै नै म्युजिक भिडियो आउने भएको छ पछिल्लो समय दुईवटै म्युजिक भिडियो हिट भइसकेपछि मालिका महत यति चर्चाको शिखरमा छन् कतिपय दर्शकबिनहरू भन्छन् मालिका मात्र र पल्साको केमेस्ट्री रिलमा मात्र होइन रियलमा पनि मिल्छ भन्दै दर्शकबिनहरूले हौसला र प्रेरणा दिनुभएको छन् भने यता मालिका मत के भन्छन् त दर्शकबिनहरूले रियलमै बन्नुपर्छ भन्दा मालिका मत भन्छन् अब हामी दर्शकहरू चाहन्छन् भने हाम्रो मन मिल्यो भने हामी रियलमा पनि बन्न सक्छौँ भनेर मालिका मतले आफ्नो फिडब्याक दिनुभएको छ भने यता पल्सा के भन्छन् त त्यो पल्साको पनि त्यही सेम कुरो छ मन मिल्यो भने हामी अवश्य विवाह गर्नेछौँ भनेर भन्नुभएको छ दर्शबिन हिजो भर्खरै भएको कार्यक्रममा के के भयो आजका भिडियोमा हामीले पुरा तपाईँहरूलाई दिने कोसिस गरौँ यदि तपाईँलाई भिडियो मन पर्यो र यदि तपाईँ हाम्रो च्यानल अक्स नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेलायकन दबाउनुहोस् हामी मिल्नेछौँ अर्को भिडियोमा